2076 साल फागुनमा संसदले भूमि सम्बन्धी ऐन 2021 18 संशोधन गर्यो। सो ऐनले संस्थाहरूको स्थायी सम्पत्ति स्थानान्तरण गर्न अनुमति दिएसँगै देशभरका रुग्ण उद्योग सार्न पाउनु पर्ने भन्दै भटाभट निवेदन परेका छन्। झापाको बिर्तामोडमा रहेको गिरीबन्धु चिया इस्टेट समेत सार्न पाउनु पर्ने भन्दै कम्पनीले मन्त्री परिषदमा निवेदन दर्ता गराएको थियो। निवेदन उप निर्णय गर्दै केपी ओली नेतृत्वको सरकारले गएको असार 24 गते गिरीबन्धु टी इस्टेट सार्न अनुमति प्रदान गरेको थियो। करिब 344 बिघा जमिनमा फैलिएको चिया खेती पुरानो हुँदा उत्पादन घटेको र शहरीकरणका कारण बगान बचाउनै नसकिएको भन्दै कम्पनीले मन्त्री परिषदमा निवेदन दिएको थियो। सोही कारण टी इस्टेट अन्यत्र स्थानान्तरण गरेर जग्गा बिक्री गर्न लागेको चर्चासँगै यति बेला झापाका भूमाफिया र कमिसन खोरीहरू सलबलाएका छन्। अरबौँ रुपियाँ पर्ने जग्गा बिक्री गर्दा आफूहरूलाई पनि धेरै लाभ मिल्न सक्ने भन्दै उनीहरू सलबलाएका हुन्। कम्पनीका सञ्चालकहरू भने चियाको बोट बुढो भएर उत्पादन घट्दै गएपछि केही वर्षदेखि टी इस्टेट 300% घाटामा सञ्चालन हुँदै आएकोले बगान सार्न बाध्य हुनु परेको बताउँछन्। अहिले हामीले चाहिँ नै विभिन्न ब्याङ्कहरूबाट विभिन्न व्यक्तिहरूसँग ऋण लिएर चलाइरहेको छ। कम्पनी 300% नोक्सानमा गुज्रिरहेको अवस्थामा छ। हामीले धेरैचोटि पनि यो सरकारलाई भन्ने गरेका छौँ, ट्रेड युनियनका साथीहरूलाई भन्ने गरेका छौँ र झापाको हकमा हरेक झापालीलाई थाहा छ कि गिरीबन्धु टी स्टेट चाहिँ नै चल्न सक्ने अवस्थामा छैन, कति दिन चल्ने हो भन्ने किसिमको एउटा विषय पनि हो। राज्यले नै हामीलाई त्यो बगान त्यहाँबाट हटाऊ भनेर भन्नुपर्ने ठाउँमा हामीले नै राज्यलाई के भनेको छ भने एउटा निकास देऊ भनेर हामीले भनेको छ। यहाँ एक त हेर्नुहोस्, यो 2021 सालमा स्थापना भएको चिया बगान, यसको उर्वरा शक्ति छैन। अब सहरभित्र भएको हुनाले रुखको कटानदेखि चियाको बोट बिरुवा काटेर चाहिँ आगो बाल्ने प्रवृत्ति छ। बिरुवाहरू घटेर 50% आइसकेका छ। करिब 180 मजदुर रहेको कम्पनीले वर्षौँदेखि घाटाका कारण समयमा पारिश्रमिक उपलब्ध नगराएकाले अर्को स्थानमा कमान सारेर भए पनि मजदुरहरूको व्यवस्थापन गरिनुपर्ने मजदुर नेताहरूको भनाइ छ। मालिक नै घाटामा भएपछि स्वाभाविक रूपमा समयमा तोकिएको पारिश्रमिक नपाएको भन्दै सरकारले नाराका पछि भन्दा वास्तविकताका पछि लागेर निर्णय गर्नुपर्ने उनीहरूको तर्क छ। धेरै अब चलाउन नसक्ने कुनै कुनै इन्डस्ट्रीहरू, बगान मात्रै होइन इन्डस्ट्री पनि, कारखानाहरू पनि अर्को ठाउँमा सारेर सञ्चालन भएको हामीले सुनेका छौँ, देखेका छौँ। र गिरीबन्धुको अवस्था पनि अहिले चाहिँ के छ भने श्रमिकहरूले पाउनुपर्ने उचित व्यवस्थापन, उचित समयमा ज्याला सेवा सुविधाहरू नपाएको अवस्था छ। कारण रुग्ण उद्योग पनि होला, अब त्यहाँ अलिकति बगानको उत्पादन पनि कम होला र बगानको अवस्था पनि खराब होला, त्यो व्यवस्थापनले जान्ने कुरा। त हामी के भन्न चाहन्छौँ भने हामी मजदुरतर्फबाट श्रमिक तर्फबाट के भन्न चाहन्छौँ भने त मजदुरहरूले पाउनु सेवा, श्रमिकहरूले पाउनु सेवा सुविधाहरू वञ्चित हुनु हुँदैन। त्यसो भएकोले गर्दाखेरि अहिले अब हामीले सुनेको बजारको हल्लाअनुसार चाहिँ अब यो गिरीबन्धु टी स्टेट पनि स्थानान्तरण हुँदैछ भन्ने कुराहरू हामी सुनेका छौँ। अब यसले चाहिँ हामीलाई केही फरक पर्दैन, किन भन्दाखेरि हामी जहाँ भए पनि काम गर्ने हो, होइन, चाहे त्यो पृथ्वीनगर लैजाओस् चाहे त्यो इलाममा लैजाओस्, हामीले काम गर्ने हो, हामीले काम पाउनुपर्छ, रोजगारी हाम्रो गुम्नु हुँदैन भन्ने कुरा हाम्रो चाहिँ। गिरीबन्धु टी स्टेटले हदबन्दी छुट लिएको 344 बिघामा 2021 सालमा चिया बगान लगाएको थियो। चियाको बोट बुढो भएर उत्पादन घट्दै गएपछि केही वर्षदेखि टी इस्टेट घाटामा सञ्चालन हुँदै आएको छ। सदनले भूमि सम्बन्धी ऐन संशोधन गरेपछि केपी शर्मा ओली नेतृत्वको सरकारले गिरीबन्धु टी इस्टेट प्रालीको समितिमा रहेको जग्गा बिक्री गरी स्थानान्तरण गर्न अनुमति दिने निर्णय गरेको थियो। यता बगान स्थानान्तरण गरिने भएपछि ठूलो लाभ मिल्ने महत्वाकांक्षाका साथ झापाका केही भूमाफिया र राजनीतिक दलका नेताहरू विभिन्न शक्ति केन्द्र गुहार्न काठमाडौँ पुगेको बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा।